देशभर थपिए 2622 कोरोना संक्रमित 23 जनाको मृत्यु। फेरि बढे सरकारी अस्पतालमा कोभिड-19 का बिरामी। केपी ओली निकट नेताहरूको दुःख मनमा छ, बोल्न सक्दैनन्। एमालेमा एकताको प्रयास, कार्यदल बिउतियो। सुजिता भण्डारीको हत्या कि आत्महत्या, अपहरणबारे अन्यल। नेपाली एयरलाइन्सलाई पब्लिक कम्पनी बनाउने प्रस्ताव। 2 बुँदे सहमतिपछि सुजिता भण्डारीको शव अस्पतालमा। सस्तोमा बिजुली निर्यात गरेर उपभोक्तालाई महँगोमा बेच्न हुन्न भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। निर्वाचन कार्यतालिका सार्वजनिक गरेकामा कांग्रेसको आपत्ति। पूर्व मन्त्री प्रभु शाह विरुद्ध प्रहरीमा उजुरी दियो। तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन। 76 मेगावाट बिजुली उत्पादन। कलाकार शिशिर राणा बैंकिङ कसुरको मुद्दामा पक्राउ परे। विदेशबाट फर्कनेलाई क्वारेन्टाइनमा राख्न 110 वटा होटल तोकिए। संविधान पुस्तिकामा चुच्चे नक्सा नभएको खुलासा। एमिकस क्युरी घिमिरेको राय 76 को 5 मा देउबाको दाबी पुग्छ, केपी ओलीको पुग्दैन। संसद विघटन मुद्दामा बहस सकियो। अर्को पेशी असार 28 गते हुने। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। 448 करोडमा सीमित भयो कारोबार। वैदेशिक रोजगारीमा जानेलाई छैन खोप। 35,000 कामदार अलपत्र। ट्रेड युनियन कांग्रेसका वरिष्ठ उपाध्यक्ष रामजी कुवरको निधन। प्रतिनिधि सभा विघटनको मुद्दामा असार 28 गते फैसला हुने। चीनले संयौं मिसाइल साइलो बनाएको खबरपछि अमेरिका चिन्तामा। साउनमा पनि पशुपतिनाथ मन्दिर नखुल्ने। सुजिताको मृत्युबारे गहिरो अनुसन्धान र दोषीलाई कानुनी कठघरामा उभ्याउन कांग्रेसको माग। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा स्थान लाइक गरी सक्दो शेयर गर्न पनि नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2622 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 7479 जनाको नमुना पीसीआर परीक्षण गर्दा 1745 र 4028 जनाको एन्टिजेन परीक्षण गर्दा 777 जना गरी 2622 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या 23 रहेको छ भने 2011 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,46,367 पुगेको छ, जसमध्ये 6,11,429 जना संक्रमण मुक्त पनि भएका छन्। अहिलेसम्म 9,448 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर रहेका 25,690 सक्रिय संक्रमित मध्ये 22,998 जना होम आइसोलेसनमा रहेका छन् भने यस्तै संस्थागत आइसोलेसनमा 2,692 जना रहेका छन्। ती मध्ये 571 जनाको आइसियु र 180 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा प्रदेश 1 मा 410, प्रदेश 2 मा 48 तथा बागमती प्रदेशमा 856 जना संक्रमित थपिएका छन्। यसैगरी गण्डकीमा 248, लुम्बिनीमा 145, कर्णालीमा 25 र सुदूरपश्चिम प्रदेशमा 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताइएको छ। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये 562 जना काठमाडौँ उपत्यकाको रहेको बताइएको छ। त्यसैगरी काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा कोभिड-19 का बिरामीको संख्या फेरि बढ्न थालेको चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालमा कोभिडको फोकल पर्सन डाक्टर सन्तकुमार दासका अनुसार पछिल्लो 5 दिन यता अस्पतालमा उपचार गराउन आउने कोरोना संक्रमितको संख्या बढ्दो रहेको भन्दै उनले बताएका छन्। दैनिक 13-14 जनाको संख्यामा नयाँ केस आउने गरेका छन्। डाक्टर दासले भने नर्मल कोभिड बेडमा भन्दा आइसियुमा आउने बिरामीको संख्या बढी छ भन्दै उनले बताएका छन्। विशेष गरी सरकारी अस्पतालमा कोभिड-19 का बिरामी फेरि बढेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले नागरिकका लागि कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउन नसक्दा वैदेशिक रोजगारमा जाने श्रमिक समस्यामा परेका छन्। मुख्य श्रम गन्तव्य मुलुकहरूले कामदार लिन कोरोना विरुद्धको खोपलाई अनिवार्य बनाएसँगै 35,000 भन्दा बढी नेपाली श्रमिक अलपत्र परेका हुन्। भिसा आइसकेका र श्रम स्वीकृति लिइसकेका श्रमिकले कोरोना खोप नपाएका कारण वैदेशिक रोजगारीमा जान पाएका छैनन्, जसका कारण 35,000 भन्दा बढी श्रमिकको रोजगारी गुम्ने देखिएको छ। सरकारले समयमै कोरोना खोप उपलब्ध गराउन नसक्दा भिसा आएका र श्रम स्वीकृति लिइसकेका कामदारको रोजगारी गुम्ने अवस्था आएको रोजगार व्यवसाय संघका महासचिव सुजात कुमार श्रेष्ठले बताउनु भएको छ। उनले भनेका छन्, सरकारले रोजगारी त दिन सकेन, श्रम गर्न जानेको लागि पनि कोरोना खोप दिन नसक्नु दुःखद कुरा हो भन्दै उनले भनेका छन्। नेपालीको मुख्य श्रम गन्तव्यका मुलुक दक्षिण कोरिया, संयुक्त अरब इमिरेट्स, मलेसिया, कुवेत, साउदी अरब, कतार, बहराइन लगायतका देशले नेपाली कामदार लिने मुख्य शर्त नै कोरोना विरुद्धको खोप बनाएका छन्। विशेष गरी वैदेशिक रोजगारीमा जानेलाई कोरोना खोप दिएको छैन भने 35,000 कामदार अलपत्र परेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतले असार 28 गते फैसला सुनाउने भएको छ। प्रधान न्यायाधीश स्वलेन्द्र शमशेर जबरा सहित 5 न्यायाधीश रहेको संवैधानिक इजलासले असार 28 गते फैसला गर्ने भएको हो। उक्त मुद्दाको सुनवाई सकिएपछि प्रधान न्यायाधीश स्वलेन्द्र शमशेर जबराले 28 गतेसम्मलाई मुद्दा हेर्दैमा राखिएको जानकारी समेत दिनुभएको छ। जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीको
सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन् भने विघटनको विरुद्ध विपक्षी दलका नेता तथा कांग्रेस सभापति श्रीबहादुर देउवा सहित 146 जना सांसदले सर्वोच्चमा विघटन असंवैधानिक रहेको भन्दै मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतमा असार 9 गतेबाट निरन्तर रूपमा विघटनको विषयमा सुनवाई हुँदै आएको थियो। विशेष गरी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा असार 28 गते फैसला आउने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सुजिता भण्डारी प्रकरण बारे त तपाईहरुलाई थाहा नै छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रसाद अधिकारीका अनुसार सुजिता अपहरणमा परेको खबर दिउँसो 12 बजेपछि इलाका प्रहरी कार्यालय भण्डारमा आएको थियो। लगत्तै प्राधिकरणका विश्लेषक थालेको प्रहरीले उनी हराएको भनिएको क्षेत्रमा सोधपुछ र निगरानीलाई पनि एकसाथ अघि बढाइएको थियो। कवितालाई फोनमा 2 जना महिला र 1 जना पुरुषले ट्याक्सीमा हालेर अपहरण गरेको भनिएको थियो। तर हराएको क्षेत्र आसपासमा बस्ने व्यक्तिहरूले कुनै पनि शंकास्पद गतिविधि नदेखेको प्रहरीलाई बयान दिएका छन्। त्यसै क्षेत्रमा क्लोज सर्किट सीसी क्यामेरा पनि थिएन। अपहरण परेको भए पनि फिरौतीका लागि फोन आउन सक्थ्यो। परिवारलाई त्यसबारे जानकारी गराएर प्रहरी अपहरणकारीको फोन कुरिरहेको थियो, तर कुनै पनि शंकास्पद फोन आएन भन्दै बताइएको छ। त्यसैगरी सुजिताको मोबाइलमा अत्याधिक इन्टरनेटको डाटा चलाइएको समेत पाइएको थियो। उनको कल डिटेल रेकर्ड, मेसेज र फेसबुकको विश्लेषणबाट प्रहरीले महिना दिन अघिसम्म एक युवकसँग सुजिताको निरन्तर सम्पर्क भइरहेको भेट्यो, तर पछिल्ला समय उनीसँग कुनै पनि कनेक्सन पुष्टि भएको थिएन। र साथमा च्याउ खोज्न गएका स्थानीयले वनको बीचमा झ्याङमा अड्किएको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। चितवनका प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारीका अनुसार शव भेटी लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेको थियो। शव अपहरणमा परेकी भनिएकी सुजिताको हुन सक्ने आशंका गरिएको थियो र पछि छानबिन गर्दा उनकै भएको बताइएको छ। यानि कि सुजिता भण्डारीको हत्या कि आत्महत्या भन्ने बारे पत्ता लगाउन सकिएको छैन भने अपहरण बारे पनि अन्यल रहेको छ। त्यसैगरी जिल्लाको राप्ती नगरपालिका 3 बाट सुजिता भण्डारीको शव भरतपुर अस्पतालमा लगेको छ। प्रशासन र स्थानीय बीच 2 विधि सहमति भएसँगै शवलाई जान गरिएको अवरोध हटेको हो र शवलाई अस्पताल पुर्याएको चितवनका प्रमुख जिल्लाधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभएको छ। उनका अनुसार घटनाको यथाशीघ्र सत्य तथ्य सार्वजनिक गर्ने र परिवारलाई आर्थिक सहायताका लागि सरकार समक्ष अनुरोध गर्ने सहमति भएको छ भने पीडित पक्षले 24 घण्टाभित्र दोषी पत्ता लगाएर कारबाही गर्ने लिखित प्रतिबद्धता नआएसम्म सुजिताको शव लैजान नदिने अडान राखेका थिए। यसै सम्बन्धी नेपाली कांग्रेसले पूर्वी चितवनको रहस्यमय अपराधको गहिरो अनुसन्धान गर्न र दोषीलाई अविलम्ब कानुनी कठघरामा उभ्याउन समेत माग गरेको छ। सोमबार कांग्रेसका सूचना संचार तथा प्रसार विभाग प्रमुख एवं प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा पूर्वी चितवनको राप्ती नगरपालिकाकी युवती सुजिता भण्डारीको रहस्यमय ढंगले भएको मृत्युको गहिरो अनुसन्धान र दोषीलाई कानुनी कठघरामा उभ्याउन समेत माग गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संविधान पुस्तिकामा चुच्चे नक्सा नभएको खुलासा भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर खेमलाल देवकोटाले सरकारले पुरानै नक्सा प्रचलनमा कायम राखेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएपछि सोमबारको बैठकमा पहिलो पटक बोलेका देवकोटाले कालापानी लिपिलेख र लिप्यधुरा समितिको नेपालको नयाँ नक्सा जुन चुच्चे नक्साका रूपले चर्चित छ त्यसको प्रयोगमा जोड दिएका हुन्। राष्ट्रिय सभा सदस्यले आफूलाई शपथ खुवाएर सांसद पदको लोगो लगाइदिनुका साथै संविधानको पुस्तिका, प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावली डायरी भएको झोला दिएको भन्दै उनले भने, दुर्भाग्य यहाँले मलाई दिनुभएको संविधानको पुस्तिकामा र डायरीमा प्रतिनिधि सभाको नियमावलीमा पुरानै नक्सा छ। उनले अघि भने सरकारका अंगहरूलाई नयाँ नक्सा प्रयोग गर भनेर निर्देशन दिने सरकारले यसरी नै पुरानै नक्सा अंकित दस्तावेजहरू प्रयोग गर्न मिल्ला र अध्यक्ष महोदय भन्दै आफूलाई दिएको डायरीमा त प्रदेशहरूको नाम समेत अंकमा रहेको उनले बताएका छन्। संसदको वेब पेजमा पनि पुरानै नक्सा अंकित संविधानको दस्तावेज रहेको र सरकारी वेबसाइटमा पनि त्यस्तै भएको उनले बताएका छन्। विशेष गरी संविधान पुस्तिकामा चुच्चे नक्सा नभएको खुलेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले विदेशबाट फर्कने यात्रुलाई क्वारेन्टाइन राख्न कुल 110 वटा होटललाई अनुमति दिएको छ। पर्यटन विभागका अनुसार विभागमा दर्ता भएका 27 र बागमती प्रदेश उपत्यकाका पर्यटन कार्यालयमा दर्ता भएका 83 गरी कुल 110 होटल क्वारेन्टाइनका रूपमा तोकिएको छ। विभागको होटल महाशाखाले आइतबार कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा होटलको सूची बुझाएको हो। नेपाल सरकारले जारी गरेको पछिल्लो विदेशबाट नेपाल आगमन हुने यात्रुको व्यवस्थापन सम्बन्धी आदेश 2078 मा होटल क्वारेन्टाइनको व्यवस्थापनको जिम्मा पर्यटन बोर्डलाई दिएको छ। यसअघि यो काम नेपाल पर्यटन बोर्ड समेतको सहभागिता गरिएको थियो। विभागका अनुसार यसरी तोकिएका होटल 5 तारे होटल र रिसोर्टदेखि पर्यटक स्तरीय होटल समेत रहेका छन् भने यसअघि ठमेल क्षेत्रमा घनाबस्ती भएको भन्दै क्वारेन्टाइन नबनाउने भएकोमा व्यवसायको विरोधपछि ठमेल क्षेत्रका होटललाई समेत सामेल गरिएको छ। विशेष गरी विदेशबाट फर्किनेलाई क्वारेन्टाइन राख्न 110 होटल तोकिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रहरीले कलाकार शिशिर शमशेर राणालाई पक्राउ गरेको छ। बैंकिङ कसुर सम्बन्धी मुद्दामा फरार रहेको अभियोगमा प्रहरीले उनलाई बिजुली बजारबाट पक्राउ गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। ब्युरोका डीआईजी धीरज प्रताप सिंहका अनुसार शमशेरलाई उच्च अदालत पाटनले 2077 साल पुस 26 गते बैंकिङ कसुर मुद्दामा 10 दिन कैद र 45 लाख जरिवाना सुनाएको थियो। 2076 सालमा उनले आफ्नो खातामा पर्याप्त मौजदात रकम नभएको भन्ने जान्दा जान्दै झुक्काएर नेपाल नोबेल बैंकमा रहेको खाताबाट भुक्तान हुने गरी 45 लाख रुपियाँ बराबरको चेक दिएको प्रहरीको दाबी रहेको छ। उनलाई फैसला कार्यान्वयनका लागि अदालत पेश गरिएको डीआईजी सिंहले बताएका छन् भने राणाले वडा नम्बर 6, क्यासिक, वीरविक्रम, कायरा, रामकहानी लगायत फिल्ममा अभिनय गरेका छन्। उनी चलचित्र निर्माता तथा निर्देशक समेत रहेका छन्। विशेष गरी कलाकार शिशिर राणा बैंकिङ कसुरको मुद्दामा पक्राउ परेका छन्। आउनु अर्को समाचारतर्फ लागौं।
दर्शकवृन्द, राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट माथिल्लो तामाकोसी आयोजनामा उद्घाटन गरेका हुन्। कुल 456 मेगावाट क्षमताको सो आयोजना पहिलो युनिटबाट 76 मेगावाटको बिजुली उत्पादन सुरु भएको छ। माथिल्लो तामाकोसीमा 76 मेगावाटका 6वटा युनिट रहेका छन्। भदौ महिनाभित्रै सो युनिटबाट पूर्ण क्षमतामा बिजुली उत्पादन गर्ने रहेको छ। माथिल्लो तामाकोसीमा स्वदेशीको लगानी सबैभन्दा ठूलो आयोजना हो। सुरुवाती लागतमा 35 अर्ब रहे पनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव, ब्याज लगायतका कारण लागत भने बढेर झण्डै 80 अर्ब हाराहारी पुगेको छ। यो परियोजनाले आर्थिक वृद्धिमा करिब 1% योगदान दिने अर्थ तथा ऊर्जा मन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको छ। उनले यसले दिगो रूपमा लोडसेडिङ अन्त्य गर्ने सुनिश्चित गरेको बताएका छन् भने माथिल्लो तामाकोसी आयोजनाबाट उत्पादित बिजुली विद्युत गृह रहेको गोगरबाट न्यू खिम्ती सब स्टेसन हुँदै ढल्के बगर पुग्नेछ। ढल्के बगर सब स्टेसनबाट राष्ट्रिय प्रसारण प्रणालीमा माथिल्लो तामाकोसीबाट उत्पादित बिजुली जोडिएको छ। विशेष गरी तामाकोसी जलविद्युत आयोजनाको उद्घाटन गरिएको छ भने 76 मेगावाटको बिजुली उत्पादन हुने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता एवं पूर्व मन्त्री प्रभु शाह विरुद्ध प्रहरी विरुद्ध बानेश्वरमा ठाडो उजुरी परेको छ। विदेश पठाइदिने भन्दै लिएको पैसा फिर्ता नदिएको आरोप लगाउँदै प्रहरीमा उजुरी परेको हो। बानेश्वरका डीएसपी मेम बहादुर लामाका अनुसार 30 लाख लगेकोमा 10 लाख फिर्ता गरेका र थप पैसा बाँकी रहेको बताउँदै उजुरी परेको छ। ठाडो उजुरी मात्र परेकाले बुझ्ने काम गरिरहेका छौं। लामाले भने उहाँ नेताजीको घरमा पनि जानु भएको रहेछ। प्रहरीका अनुसार बासबारीकी दीपा कुमार नामक महिलाले निवेदन दिएकी हुन्। सामान्यतया प्रहरीले ठाडो उजुरीमा दुवै पक्षलाई बोलाएर छलफल गराउने गर्छ। तर आरोपित भिआइपी भएकाले प्रहरीले पूर्व मन्त्रीलाई सोधपुछका लागि बोलाएको छैन। एक प्रहरी विरुद्ध अधिकृत भन्छन्। पैसा दिएको पुष्टि गर्ने आधारहरू पनि देखिएकाले उहाँलाई केही नभनेका हौं भन्दै उनले बताएका छन्। विशेष गरी पूर्व मन्त्री शाह विरुद्ध प्रहरीमा उजुरी गरिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत सस्तोमा निर्यात गरेर आफ्ना उपभोक्तालाई महँगोमा बेच्न नहुने बताएका छन्। उनले विद्युत आपूर्तिका कारणले यस्तो भइरहेको भन्दै यस पक्षमा के गर्न सकिन्छ भनेर सरकारले ब्रिफिङ लिइरहेको समेत बताएका छन्। 456 मेगावाटको बालुवाटारमा माथिल्लो तामाकोसी आयोजनाको भर्चुअल उद्घाटन गर्दै उनले नेपालका उद्योगमा विद्युत उपभोगमा बढावा दिन पनि बिजुलीको मूल्य घटाउन आवश्यक रहेको बताएका छन् भने देशभित्रै बिजुली बढी खपत हुँदा बहुआयामिक लाभ प्राप्त हुन्छ उनले भनेका छन्। तामाकोसीबाट पूर्ण क्षमतामा विद्युत उत्पादन सुरु भएपछि खाना पकाउन विद्युतको प्रयोग बढाउने वातावरण पनि तयार हुन्छ भन्दै बताइएको छ। उनले निर्माण अवधिको ब्याजतर्फ 18 अर्ब र लागत मात्रै 70 अर्ब गरेर 35 अर्ब बढेको भन्दै तामाकोसी निर्माण गर्न लाग्ने लागत बराबरकै लागत बढ्नु दुःखद कुरा भएको समेत उनले बताएका छन्। यसबाट सिकेर भविष्यमा आयोजनाहरू कार्यान्वयन गर्नुपर्ने उनले बताएका छन्। विद्युत आपूर्तिमा गडबडी हुने गरेको भन्दै उनले विश्वसनीय आपूर्तिका लागि काम गर्नुपर्ने समेत बताएका छन्। विशेष गरी सस्तोमा बिजुली निर्यात गरेर उपभोक्तालाई महँगोमा बेच्नुहुन्न भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल वायुसेना निगम नेपाल एयरलाइन्सलाई पब्लिक कम्पनी बनाउने प्रस्ताव गरिएको छ। निगम सञ्चालक समितिले पब्लिक कम्पनीमा रूपान्तरण गर्न प्रबन्ध पत्र र नियमावली मस्यौदा गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको छ। निगम सञ्चालक समितिले निगमलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्न प्रबन्ध पत्र र नियमावली मस्यौदा तयार गर्न सञ्चालक समिति सदस्य किशोर प्रधानको संयोजकतामा समिति गठन समेत गरेको छ। निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलले प्रबन्ध पत्र र नियमावली मन्त्रालयमा बुझाएपछि अब रणनीतिक साझेदार भित्राउने विषयमा बहस सुरु हुने बताएका छन्। हामीले प्रबन्ध पत्रको प्रस्ताव ढाँचा मन्त्रालयमा बुझाएका छौं। उनले भने निकै लामो प्रक्रियाको बहस यहाँबाट सुरु भएको छ भन्दै उनले भनेका छन्। विशेष गरी नेपाल एयरलाइन्सलाई पब्लिक कम्पनी बनाउने प्रस्ताव गरिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको एकता जगाउन गठित कार्यदल पुनः व्यक्तिएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको कार्यदलको बैठकमा अहिलेसम्म भएका छलफलको पुनरावलोकन भएको छ। आज 1 बजे फेरि बैठक बस्ने कार्यालयका सदस्य एवं एमाले सचिव गोकर्ण विष्टले जानकारी दिनु भएको छ। आजबाट कार्यालयले औपचारिक रूपमा काम सुरु गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै विष्टले भने पार्टीभित्रका समस्याहरूबारे पार्टीभित्रै गम्भीरताका साथ छलफल गर्ने र निकास खोज्ने छलफल भएको छ भन्दै उनले बताएका छन् भने उनका अनुसार अनौपचारिक छलफलमा धेरै विषयमा सहमति भएको छ भने नमिलेका विषयहरूमा मंगलबार बैठक बसेर छलफल हुनेछ भन्दै बताइएको छ। कार्यदलमा अध्यक्ष केपी ओलीका तर्फबाट सुभाष नेम्बाङ संयोजक छन् भने सदस्यहरूमा विष्णु प्रसाद पौडेल, प्रदीप गेवाली, शंकर पोखरेल र विष्णु रिमाल रहेका छन्। वरिष्ठ नेता माधव कुमार नेपालका तर्फबाट भीम रावल संयोजक छन् भने सदस्यहरूमा सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, गोकर्ण विष्ट र रघुजी पन्त रहेका छन्। अध्यक्ष केपी ओली र वरिष्ठ नेता नेपालबीच 30 वैशाख र त्यसपछि भएका भेटवार्ताहरूमा पार्टीलाई 2 जेठ 2075 मा फर्काउने सहमति जुटेपछि 2 जेठमा कार्यदल गठन भएको थियो। तर प्रतिनिधि सभा विघटन भएसँगै वार्ता बिथुल्यो भने माधव नेपाल समूहका 26 सांसदले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रस्ताव समेत गरेका थिए। विशेष गरी एमाले एकताको प्रयासमा कार्यदल बिउतिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यस वर्षको साउन महिनामा पशुपतिनाथ मन्दिर भक्तजनका लागि खुला गर्न सकिने अवस्था नदेखिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना महामारी तीव्र रूपमा बढ्न थालेपछि वैशाख पहिलो सातादेखि कोषले पशुपतिनाथ मन्दिरमा दर्शन गर्न रोक लगाएको थियो भने वैशाख 16 गतेदेखि सरकारले कोरोनाबाट बच्न निषेधाज्ञा नै जारी गरेको थियो। असार दोस्रो सातादेखि अन्य क्षेत्र बिस्तारै खुल्न थाले पनि बढी भिडभाड हुने भन्दै धार्मिक क्षेत्र खुलेको छैन भने मन्दिर क्षेत्रमा मुख्य ढोकामा ताला लगाइएको छ। कोषका
विकास अध्यक्ष डाक्टर सचिव प्रदीप ढकालले धेरै भिड बढ्ने भएकाले साउनमा पशुपतिनाथ मन्दिर खोल्न नसकिने अवस्थामा देखिएको बताएका छन् भने साउन भगवान शिवको प्रिय महिना मानिन्छ। साउनमा देशका विभिन्न भागबाट साथै भारत लगायत देशबाट पनि भक्तजन पशुपतिनाथ मन्दिरमा दर्शकका लागि आउने गर्छन्। गत वर्ष पनि साउन महिनामा कोरोनाका कारण वर्षभर मन्दिर खुलेको थिएन भने गत वर्ष साउनमा भक्तजनले पशुपति क्षेत्रमा आएर बाहिरबाटै पशुपतिनाथको दर्शन समेत गरेका थिए। विशेष गरी साउनमा पनि पशुपतिनाथ मन्दिर नखुल्ने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। चीनले सयौं मिसाइल स्वाइलो बनाइरहेको खबर सार्वजनिक भएपछि अमेरिका चिन्तित बनेको छ। अमेरिकी पत्रिका वाशिंगटन पोस्टको खबरमा चीनले आफ्नो पश्चिमी गान्सु प्रान्तको मरुभूमिमा सयौं संख्यामा क्षेमास्त्र भण्डारण गर्ने र मिसाइल स्वाइलो बनाइरहेको दाबी गरेको छ। यो खबरसँगै अमेरिकाले प्रतिक्रिया जनाउँदै भनेको छ, चीनको आणविक हतियारको भण्डारण बढाउनु चिन्ताको विषय हो। चीनले यस विषयमा अमेरिकासँग छलफल गर्नुपर्दछ। अमेरिकी विदेश विभाग प्रवक्ता नेड प्राइसले असन्तुलित हतियार प्रतिस्पर्धाको व्यावहारिक समाधानका लागि चीनले अमेरिकासँग छलफल गर्नुपर्नेमा जोड दिएका हुन्। चीन आफ्नो दशकौं पुरानो न्यूनतम प्रतिरोध आणविक नीतिभन्दा अलग बाटोमा लागेको पनि उनले आरोप लगाएका छन्। नेड प्राइसका अनुसार सार्वजनिक भएको रिपोर्ट र हालसालैका घटनाक्रमले चीनले आणविक हतियारहरू द्रुत गतिमा बढाएको छ र पहिले पूर्वानुमान गरेको भन्दा पनि भिन्न तरिकाले अगाडि बढेको संकेत दिएको छ भन्दै उनले बताएका छन्। विशेष गरी चीनमा सयौं मिसाइल स्वाइलो बनाएको खबरपछि अमेरिका चिन्तामा परेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, ट्रेड युनियन कांग्रेसका वरिष्ठ उपाध्यक्ष रामजी कुँवरको निधन भएको छ। पोखरा लेकसाइड निवासी कुँवरको सोमबार काठमाडौँमा उपचारका क्रममा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। कोरोना संक्रमणका कारण काठमाडौँमा उपचार गरिरहेका कुँवर कोभिड निको भए पनि स्वास्थ्यमा सुधार भएको थिएन। उनको उपचारकै क्रममा त्रिविशिषण अस्पतालमा निधन भएको हो। गत स्थानीय निर्वाचनमा कांग्रेसको तर्फबाट पोखरा महानगरपालिकाका मेयर प्रत्याशी कुँवरले सच्चा नेताको पहिचान बनाएका थिए। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रतिनिधि सभा विघटन मुद्दामा एमिकस क्युरी वरिष्ठ अधिवक्ता कोमल प्रसाद घिमिरेले संविधानको धारा 76 को 5 अनुसारको प्रधानमन्त्रीमा शेरबहादुर देउवाको दिएको दाबी वैधानिक भएको बताएका छन्। सोमबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा आफ्ना राय प्रस्तुत गर्दै उनले 149 संसदको हस्ताक्षर बुझाएकाले धारा 76 को 5 को प्रधानमन्त्रीमा देउवाको दाबी वैधानिक भएको समेत बताएका छन्। उनले धारा केपी शर्मा ओलीले धारा 76 को 2 अनुसारको प्रधानमन्त्री हुँदा विश्वासको मत नपाएको र धारा 76 को 3 अनुसारको प्रधानमन्त्री हुँदा पनि विश्वासको मत पाउन सक्दैन भनेकाले धारा 76 को 5 मा दाबी गर्नु उचित नभएको समेत बताएका छन्। विशेष गरी एमिकस क्युरीमा घिमिरेले राय दिएका छन् भने 76 को 5 मा देउवाको दाबी पुग्छ र केपी ओलीको पुग्दैन भन्दै उनले बताएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसले निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका प्रति आपत्ति जनाएको छ। संवैधानिक इजलासमा संसद विघटन सम्बन्धी मुद्दामा सुनवाईको क्रममा रहेका बेलामा आयोगले मुद्दालाई प्रभावित पार्ने नियतले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको कांग्रेसको टिप्पणी रहेको छ। संवैधानिक इजलासले 28 असारमा संसद विघटनको मुद्दामा फैसला गर्दैछ। यस्तो बेलामा एक सप्ताह पनि नपर्खेर निर्वाचन आयोगले कार्यतालिका घोषणा गर्नु सन्देहपूर्ण छ, कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भनेका छन्। यसको मनासै निर्वाचनको तयारी अगाडि बढिसक्यो भनेर संवैधानिक इजलासलाई प्रभावित पार्ने काम हो भन्दै उनले बताएका छन्। उनले संसदीय व्यवस्थामा राष्ट्रिय मान्यताप्रति दलसँग परामर्श गरेर निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने गरेको परम्परा विपरीत आयोगले बलाटारको प्रभावमा काम गरेको दावी समेत गरेका छन्। आयोगका अनुयायी पदाधिकारीहरू बलाटारको प्रभावमा पर्नु भयो कि दबाव नत्र दलहरूसँग परामर्श गर्ने परम्परा विपरीत दलहरूलाई नै कुनै पनि जानकारी नगराई किन कार्यतालिका सार्वजनिक गरियो भन्दै प्रवक्ता शर्माले भनेका छन्। विशेष गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरेकामा कांग्रेसले आपत्ति जनाएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईहरुमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज पनि निफ्टी परिसूचक दोहोरो अङ्कले घटेको छ। निफ्टी परिसूचक 11.78 अङ्कले घटेर 2808.23.73 अङ्कमा झरेको छ। निफ्टी परिसूचक सँगै आज कारोबार रकममा समेत गिरावट आएको छ। अघिल्लो दिन 5 अर्ब माथिको कारोबार भएकोमा आज भने 4 अर्ब 58 करोड 22,12,569 रुपियाँको कारोबार भएको जनाइएको छ। त्यसैगरी आज कुन कम्पनीको शेयर मूल्य बढेर कुन कम्पनीको शेयर मूल्य घटेको छ यसबारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौं। तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सोमबार बहस सकिएको छ। अब संवैधानिक इजलास असार 28 गते बस्नेछ भने सोमबारसम्म रिट निवेदक र परीक्षाको बहस एमिकस क्युरीको राय सुनिसकेपछि प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले मुद्दा हेर्दैमा राखेर असार 28 गतेका लागि पेशी तोकेका छन्। सोमबार रिट निवेदक पक्षका कानून व्यवसायीले जवाफी बहस गरे पनि एमिकस क्युरीका रूपमा चयन भएका राघवलाल वैद्य, उषा मल्ल पाठक, कोमल प्रसाद घिमिरे र प्रकाश बहादुर केसीले राय दिएका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी शेरबहादुर देउवा सहित 146 संसदले सर्वोच्च अदालतमा रिट दायर गर्दै धारा 76 को 5 अनुसारको प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न परमादेश जारी गरेका छन्। उक्त रिटमाथि प्रधान न्यायाधीश जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको सुनवाईमा भएको थियो। इजलासले रिट निवेदक र विपक्षीबाट असार 10 गतेसम्म नै बहस नोट मागिसकेको छ। विशेष गरी संसद विघटन मुद्दामा बहस सकिएको छ भने अर्को पेशी असार 28 गतेका लागि तोकिएको छ। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकबन्धु, काका जसरी चिसिएको नेकपा एमालेलाई जोड्ने पहल कदमी चलिरहँदा गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति र गतिविधिले ठूलै तरङ्ग ल्याएको छ। उनको प्रस्ताव छ, राष्ट्रिय राजनीतिमा देखिएको संकट
संकट एमाले एकताबाट हल हुन्छ र एकता जोगाउन अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपालसँग पावर सेयरिङ गर्न समेत तयार हुनुपर्छ भन्दै बताएका छन्। माधव नेपाल निकट नेताहरूले समेत नर्ससीको प्रस्ताव राखेकाले मात्रै उनी चर्चामा आएका होइनन्। बरु अध्यक्ष ओली निकट भएर पनि फरक मत राख्ने हिम्मत गरेको हो। गुरुङज अगाडि बढेर तर्क गर्छन्। केपी ओली र माधव नेपालले मात्रै एमाले बनाएका होइनन्, अर्थात् एमाले निर्माणमा सम्पूर्ण कार्यकर्ता पंक्तिसँगै आफू पनि हिस्सेदार रहेको उनी बताउँछन्। र साथमा मनमा छ बोल्न सक्दैनन् भन्दै केपी ओली निकट नेताहरूको दुःख रहेको